हुन त यो मुभी मैले रिलिज हुनुभन्दा एक दिन अगाडि बिहिबार नै हेरेको हुँ, किनकि बिहिबार यसको प्रिमियर थियो कालीमाटीको वान सिनेमाजमा। रेड कार्पेटवाला प्रिमियर त पक्कै होइन, यो प्रिमियर स्पेसल्ली दर्शकहरूको लागि थियो र मलाई मार्केटिङकै एउटा पार्ट हो जस्तो पनि लाग्यो। सो यो प्रिमियरको टिकट चाहिँ मैले एकदम सस्तोमा खल्तीबाट किनेको हो, मात्र 20 रुपियाँमा, त्यो पनि फुल क्यासब्याकमा। सो अब कुरा गरौँ मुभीको। यो मुभी एकदम सिम्पल छ तर यसले उठाएको विषय एकदम गम्भीर पनि। यसको स्टोरी सन्ध्या भन्ने केटीको जसलाई उसको बुवा आमाले एउटा केटासँग बिहे गर भनेर प्रेसर दिन्छ, जुन केटा अमेरिकाबाट आएको हुन्छ अनि हल्का बुढो पनि, मतलब 30-40 को। तर सन्ध्याको कलेजकै साथी समीर भन्नेसँग अफेयर चलिरहेको हुन्छ, जहाँनिर समीर सन्ध्याको जातको हुँदैन। यो कुरा बाबुआमासँग मिल्दैन, त्यही भएर सन्ध्याले आफ्नो फ्रिडमको लागि गर्ने स्ट्रगल नै यो मुभीको मेन स्टोरी हो। एक्टिङको कुरा गर्नुपर्दा चाहिँ सुरक्षा पन्त र कमलमणि नेपालको पर्फर्मेन्स बेस्ट छ यो मुभीमा, मतलब हेर्दा मजा आउने खालको छ। काकाको रोल गर्ने एक्टरले पनि राम्रो काम गर्नुभएको छ, नाम त मलाई थाहा भएन। भाइको एक्टिङ पनि ठिक ठिकै थियो, यदि मेहनत गऱ्यो भनेदेखि पछि एकदम राम्रो गर्न सक्छ। अरू त खासै क्यारेक्टरहरू पनि थिएनन् मुभीमा। आमाको एक्टिङ चाहिँ बिलो एभरेज नै छ मुभीमा, त्यस्तो राम्रो छैन। म्युजिक ठिकै लाग्यो, त्यस्तो नोटिसेबल चाहिँ लागेन मलाई। इन्टरभल पछि एउटा गीत आउँछ जुन सिचुएसन अनुसार म्याच गर्छ र प्लेसमेन्ट पनि मिलेको छ, अनि लास्टमा एउटा गीत छ जुन ठिक ठिकै छ। यो त भयो मुभीको बेसिक कुराहरू, अब कुरा गरौँ यसको कमजोरीको। यो मुभीलाई म अरू इन्डस्ट्रीहरूसँग त कम्पेयर गर्दिनँ, जुन फेयर पनि होइन। यदि नेपाली इन्डस्ट्रीसँग नै कम्पेयर गर्ने हो भने पनि यो मुभी एकदम लो बजेटको जुन देखिन्छ पनि। त्यही भएर यो मुभीको कमजोरी भन्दा पनि यो कुराहरूलाई चाहिँ म बेटर बनाउन सकिने कुराहरू भन्न चाहन्छु। सो सबैभन्दा सुरुमा कुरा गरौँ क्यामेराको, किनभने धेरै जस्तो सिनहरूमा क्यामेराहरू हल्लिरहेको थियो, सेक भइरहेको थियो होइन, जुन कुराले गर्दा अलिकति डिस्टर्ब भइरहेको थियो क्या हामीलाई हेर्न, जुन कुरा एकदम मजाले कम गर्न सकिन्थ्यो। लो बजेट नै भए पनि क्यामेरालाई स्टेबल राख्न चाहिँ सकिन्थ्यो होला जस्तो लाग्छ मलाई। एक्टिङको कुरा गर्दा पनि आमाको एक्टिङ चाहिँ अलि भएन होइन। आमालाई हामी मुभीमा धेरै टाइम नै देख्छौँ, अलमोस्ट फुल मुभीभरि आमालाई देख्छौँ, त्यसैले कुनै कुनै ठाउँमा आमाको एक्टिङ नमिलेको भएर चाहिँ हामीलाई खल्लो लाग्छ। अनि दिदी भाइको रिलेसन पनि राम्रो छ, तर भाइले दिदीलाई तिमी भनेर बोलाएको अलिकति सुहाएन जस्तो लाग्यो मलाई, या फेरि भनौँ सुहाउने तरिकाले भन्न आएन। स्टोरीमा पनि इन्डिङमा अलिकति कुरा बुझाइदिएको भएदेखि राम्रो हुन्थ्यो, कि हामीले मुभी जति बुझ्यौँ मुभीले त्यति नै भन्न खोजेको, कि त्योभन्दा बढी भन्न खोजेको हो भन्ने कुरा चाहिँ हामीले बुझेनौँ। किनभने इन्डिङमा सन्ध्याले समीरलाई भन्छ तिमी बुझ्छौ सन्ध्या भनेर, जसको अर्थ धेरै हुनसक्छ कि उसले बोलेको भन्दा बढी बुझ्नुपर्ने हो कि उसले जति कुरा बोलेको त्यति नै बुझ्नुपर्ने भन्ने कुरा चाहिँ क्लियर हुन सकिएन। साउन्डमा राम्रो काम गरिएको छ, तर बिचमा कहिलेकाहीँ तिखो साउन्ड आउँछ जसले गर्दा कानै सिङ्ग हुन्छ, मतलब कानै घोचिन्छ कि, त्यो कुरालाई पनि कम गर्न सकिन्थ्यो होला। सन्ध्याको साथीहरूलाई स्क्रिनमा देखाइएको पनि अलिकति मिलेन जस्तो लाग्यो मलाई। हो साथीहरूको काम छ मुभीमा, तर यत्तिकै आउँछन्, किनभने साथीहरू आउनुभन्दा अगाडि हामीलाई थाहै थिएन कि सन्ध्याको साथी पनि छ भनेर होइन। त्यही भएर सन्ध्याको साथीहरू 81 आउँछन् मुभीको बिचमा, अनि अन्तिमतिर 81 जान्छ। इन्टरभल हुनुभन्दा अगाडि एउटा पागलपनवाला सिन छ जुन स्टोरीले मागेको भन्दा अलिक बढी नै लाग्यो मलाई, सायद त्यति साह्रो आवश्यकता पनि थिएन होला त्यो सिनको, जुन कुरालाई अलिकति कम गर्न सकिन्थ्यो। तर त्यो सिनमा एक्टरले जुन पर्फर्मेन्स गरेको छ त्यो पर्फर्मेन्सको तारिफ मजाले गर्नुपर्छ। सन्ध्याले आमालाई भन्छ कि समीरले उसको शरीरमा टच नगरेको कुनै ठाउँ छैन, यति सिरियसका साथ भन्छ नि, मानौ कि उनीहरूले सबै कुराहरू गरिसके। तर मुभीको स्टार्टिङमा जुन किसिङ सिन आउँछ त्यो किसिङ सिन हेर्दा चाहिँ कस्तो लाग्छ भनेदेखि उनीहरू फर्स्ट टाइम किस गरिरहेछन् के, किनभने उनीहरू जुन तरिकाले लजाउँछन् नि होइन, सबै कुराहरू गरिसकेको छ भनेदेखि किस गर्दा त्यति साह्रो लजाउनु पर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ फिल्म मेकरहरूले गरेको मिस्टेक हो या फेरि सन्ध्याले आमासँग ढाँटेको कुरा हो, त्यो चाहिँ क्लियर भइएन। सो अर्को कुरा चाहिँ मलाई के लाग्यो भनेदेखि आमाको हातमा मैले ट्याटुलाई क्लियरली देखिरहेको थिएँ एउटा सिनमा, जुन कुरा चाहिँ अलिकति नदेखाइदिएको भएदेखि राम्रो हुन्थ्यो, कि हुन त लो बजेट मुभी हो, ट्याटुलाई छोप्न त सकिँदैन, तैपनि हातलाई अलिकति यताउति केही गरेर स्क्रिनमा नदेखाइदिएको भएदेखि त्यो कुरा नोटिस हुँदैन थियो, ट्याटु चाहिँ क्लियरली नोटिस हुन्छ एउटा सिनमा। मलाई यो मुभीमा लागेको कमजोरीहरू चाहिँ लगभग यति नै हुन्। अब अलिकति पोजिटिभ कुरा पनि गरौँ, किनभने यो मुभीमा राम्रो कुराहरू पनि छन्। सबैभन्दा सुरुमा कुरा गरौँ यसको राइटिङको। राइटिङ मलाई एकदम राम्रो लाग्यो, किनभने जे कुरामा फोकस गर्न खोजिएको हो त्यही कुरामा फोकस भइएको छ, जे कुरा चाहिएको हो त्यही कुरा मात्रै लेखिएको छ। राइटिङ अलिकति इम्याच्योर त देखिन्छन्, तर सबैजना नयाँ नयाँ भएको भएर होला त्यो कुराहरूलाई हामी नजरअन्दाज चाहिँ गर्न सक्छौँ। डिरेक्टरको पनि तारिफ गर्छु म, किनकि फर्स्ट मुभीमा यत्तिको काम गर्नु भनेको एकदम राम्रो हो। डिरेक्टरले मुभीमा हिडन डिटेलहरू पनि राख्ने कोसिस गरेको छ, जस्तो कि सन्ध्यालाई घरका मान्छेहरूले निगरानीमा राख्ने बेला
खुल्ला गेटमा लकवाला चाबीलाई फोकस गरेर देखाइएको छ। यसको मतलब बाहिरबाट सन्ध्यालाई देख्दा फ्री देखिए पनि भित्रबाट चाहिँ ऊ लक्ड छ है भन्ने कुरालाई भन्न खोजिएको जस्तो देखिन्थ्यो। यो कुरा हिडन डिटेल हो या होइन त्यो चाहिँ मलाई थाहा छैन, तर मैले चाहिँ के कुरा नोटिस गरेँ भन्दाखेरि जब सन्ध्याले टाउकोमा रातो खालको हेयर ब्यान्ड लगाउँछ अनि आँखामा गाजर लगाउँछ त्यो बेला मुभीमा सुरुमै भनिन्छ रातो भनेको क्रान्ति हो अनि हामीलाई थाहा छ कालो भनेको विरोधी हो, किनभने कोही मान्छेको विरोध गर्नु पर्यो भनेदेखि हामी कालो झन्डा देखाएर विरोध गर्छौँ। सो मैले चाहिँ यो सिनबाट के बुझेँ भनेदेखि सन्ध्या क्रान्तिको लागि विरोध गरिरहेछ भन्ने कुरा चाहिँ डिरेक्टरले हुन्छ नि एकदम लुकाएर भन्नु खोजेको हो कि जस्तो लाग्यो। सुरुमै एउटा वान टेकवाला सिन छ जुन मलाई एकदम राम्रो लाग्यो, हलिउडले खिचेको जस्तो त खिचेको छैन तर नेपाली मुभीमा यत्तिको सिन खिच्न सक्नु भनेको पनि एकदम राम्रो कुरा हो। यसको मतलब नेपाली मुभी पनि ग्रो हुन खोज्दैछ है, जस्ट राम्रो मान्छे चाहिँ पाएको छैन नेपाली फिल्म इन्डस्ट्रीले। राम्रो कुरा गर्दा चाहिँ भुल्न नहुने कुरा भनेको यो मुभीले दिन खोजेको म्यासेज, र त्यो हो हामी सबैजना फ्री भएर बाँच्न पाउनुपर्छ, इन्डिपेन्डेन्ट भएर बाँच्न पाउनुपर्छ। छोरी हो भन्दैमा राम्रो खानदानी केटा खोजेर बिहे गरिदिइहाल्नुपर्छ भन्ने छैन, जमाना चेन्ज भइसक्यो। अर्को स्मार्ट चाल चाहिँ मलाई के लाग्यो भन्दाखेरि प्यारेन्ट्सले यो मुभी हेर्दाखेरि प्यारेन्ट्सले यो मुभीमा ठिक छ अनि छोराछोरीले हेर्दा सन्ध्याको क्यारेक्टर ठिक छ, मतलब छोराछोरीको पोइन्ट अफ भ्यूबाट सन्ध्या ठिक छ अनि प्यारेन्ट्सको पोइन्ट अफ भ्यूबाट सन्ध्याको बाउआमा ठिक छ। यो चाहिँ मलाई लागेको राम्रो कुराहरू भयो। हामी सधैँ भन्छौँ नेपाली मुभीलाई माया गरौँ, नेपाली मुभीलाई सपोर्ट गरौँ भनेर, तर कस्तो मुभीलाई सपोर्ट गर्ने भन्ने चाहिँ मेन पोइन्ट हो कि। मलाई के लाग्यो भनेदेखि भाव जस्तो मुभीलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, यो मुभीको डिरेक्टरहरूलाई हामीले इन्सपायर गर्नुपर्छ ताकि भविष्यमा अझै राम्रो मुभीहरू आओस्। सो ओभरअल भन्नुपर्दाखेरि यो मुभी एभरेज छ तर नराम्रो छैन। कमर्सियल मुभी मनपर्नेहरूलाई यो मुभी मन नपर्न सक्छ। यदि तपाईँहरू नेपाली मुभीमा केही नयाँ कुराहरू हेर्न चाहनुहुन्छ, केही नयाँ कुराहरू देख्न चाहनुहुन्छ भने चाहिँ यो मुभी हेर्दा हुन्छ। यो मुभीलाई म फुल रिकमेन्ड पनि गर्दिनँ र नहेर्नुहोस् पनि भन्दिनँ। मैले यो मुभीको राम्रो अनि नराम्रो कुराहरू भनिसकेँ, बाँकी तपाईँको इच्छा यो मुभीलाई हेर्ने कि नहेर्ने भनेर। सो हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ। मैले यो मुभीको प्रिमियर हेर्न गएको एउटा सानो ब्लग पनि बनाएको छु जुन एक दुई दिनमा अर्को नयाँ च्यानलमा हाल्नेछु, त्यसको लागि चाहिँ स्टे ट्युन रहनुहोला। अनि लास्ट टाइम भिडियोमा मैले यो च्यानलको बिहाइन्ड द सिन्सहरू हेर्नको लागि मलाई इन्स्टामा फलो गर्नुहोस् भनेको थिएँ, तर म बिजी भएको कारणले गर्दाखेरि चाहिँ मेरो बिहाइन्ड द सिन्सहरू इन्स्टामा अपलोड गर्न पाएको छैन। फ्री भएपछि म त्यहाँ पनि अपलोड गर्नेछु। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेदेखि भिडियो लाइक गरौँ, च्यानललाई सब्सक्राइब गरौँ। यदि राम्रो लागेन भने के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ, सरसल्लाह पनि दिन नभुल्नुहोला भन्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल। We'll be right back.